नमस्कार, म गायत्री कुवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। सञ्चार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको आरोप। वैदेशिक लगानीमा खोलिएका सञ्चार माध्यमको स्वार्थले देश व्यवस्था र प्रणाली कमजोर बनाउने तर्क। गाउँमै बस्ने वातावरण बनाइएमा शिक्षाको विकास हुने गण्डकी प्रदेश सभाका सभामुख कृष्ण धितालको भनाई। गाउँ रित्तिँदै जाँदा विद्यालय सुनसान। गाउँघरमा आयातित जङ्क फुडको प्रयोग बढ्दो, नेपाली उत्पादन भने युरोपमा निर्यात। पोखरामा राष्ट्रव्यापी लोक भजन प्रतियोगिता आयोजना गरिने, 77 जिल्लाका समूह सहभागी हुने। र स्याङ्जाको कोल्ममा फागुन 26 गते क्रस कन्ट्री दौड प्रतियोगिता हुने। प्रतियोगितामा सहभागीहरूले कोल्मादेखि बराहा चौरसम्मको दूरी पार गर्नुपर्ने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। मुख्यमन्त्रीले गरेको सञ्चार माध्यममाथिको टिप्पणी प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सञ्चार माध्यमले गम्भीर्यतापूर्वक राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेको आरोप लगाउनु भएको छ। प्रेस क्लब गण्डकीको पोखरामा भएको अधिवेशनमा बोल्दै मुख्यमन्त्री अधिकारीले मिडियाले नेकपा एमाले अध्यक्ष केपी ओलीलाई सबैभन्दा बढी आक्रमण गरेको जिकिर गर्नुभयो। अस्थिरताले देशसँगै व्यवस्था र राजनीतिक प्रणालीलाई पनि कमजोर बनाउने मुख्यमन्त्री अधिकारीको भनाइ छ। मुख्यमन्त्री अधिकारीले वैदेशिक लगानीमा खोलिएका सञ्चार माध्यम वैदेशिक स्वार्थमा लाग्ने उल्लेख गर्नुभएको छ। साथै भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री हरिबहादुर चुमानले सभ्य समाजको निर्माण भएमा पत्रकारिताको महत्त्व बढ्दै जाने बताउनु भयो। गण्डकीका पूर्व सञ्चार मन्त्री समेत रहनुभएका बिन्दुकुमार थापाले प्रदेश सभाले पास गरेको सूचनाको हक सम्बन्धी विधेयकले सुशासन कायम र समृद्धि हासिल गर्न सघाउ पुर्याउने बताउनु भयो। गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले गाउँमै बस्ने वातावरण बनाइएमा शिक्षाको विकास हुने बताउनु भएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 3 मानेमा अवस्थित जलदेवी माध्यमिक विद्यालयको 45औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा सभामुख धितालले वर्तमान समयमा गाउँ रित्तो हुँदै जाने र विद्यालयमा विद्यार्थी घट्दै जानुले गाउँका विद्यालयहरू सुनसान भएको बताउनु भयो। गाउँ बस्तीहरू पातलो हुँदै गएका छन्। गाउँमा बस्ने रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू कम पर्ने गरेका छन्। अब हामी राजनीतिक दलहरू सामाजिक अगुवाहरूले हाम्रा यो गाउँ बस्तीहरूलाई कसरी हराभरा गर्न सकिन्छ र यहाँका युवा युवतीहरूलाई गाउँमा कसरी रोक्न सकिन्छ र यहीँ रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने बारेमा सबैले सोच्न आवश्यक देखेको छु। मैले 135 जना विद्यार्थी अहिले हामी केही वर्षपछि यही पाउन नै मुस्किल छ, किनभने हामी सबै युवा युवतीहरू रोजगार गर्ने बाहिर जान बाध्य छन्। दक्ष जनशक्ति पलायन आजको मुख्य समस्या भएको बताउँदै शिक्षाका लागि विद्यालयहरूमा भौतिक प्रगति राम्रो देखिए पनि गुणस्तरीय शिक्षामा वृद्धि हुन नसकेको उहाँको भनाइ छ। सरकारले शिक्षाको हरेक विकासमा अर्बौं खर्च गरेको बताउँदै त्यस अनुरूपको परिणाम दिन स्थानीय तहदेखि शिक्षक, स्थानीय बुद्धिजीवी लाग्नुपर्ने भन्दै ठोस योजना सहित जलदेवी विद्यालयको शैक्षिक प्रगतिमा चासो राख्न उहाँले आग्रह गर्नुभएको छ। हामी सबै युवा युवतीहरू रोजगार गर्ने बाहिर जान बाध्य छन्। ती बाध्य भएर बाहिर जानेहरूलाई रोकेर यही रोजगार सिर्जना गर्ने कार्यक्रम कसरी बनाउने सरकारको तर्फबाट र हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारबाट पनि कार्यक्रम बनाऊ
र तपाईँहरू गाउँका युवा र बुद्धिजीवी साथीहरूले पनि समाजसेवी साथीहरूले पनि के गर्न सकिएला भनेर तपाईँहरूले योजना बनाएर अगाडि बढ्नुपर्छ। म त्यसमा साथ दिन तयार छु। कार्यक्रममा विद्यालयलाई आर्थिक सहयोग गर्ने, जग्गा प्रदान गर्ने, अक्षय कोष स्थापना गर्नेहरूलाई सम्मान गरिनुका साथै वार्षिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने तथा खेलकुदमा विजय प्राप्त गर्ने विद्यार्थी तथा खेलाडीलाई पुरस्कृत गरिएको थियो। पोखरामा शनिबार दिउँसो 4:10 बजे आएको हावाहुरीका कारण फेवातालमा डुङ्गा पल्टिँदा 1 जनाको मृत्यु भएको छ। डुङ्गा दुर्घटनामा परि घाइते भएकी पोखरा महानगरपालिका 1 बगर बस्ने 70 वर्षीय याममाया गिरीको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता श्रवण कुमार विकले जानकारी दिनुभयो। डुङ्गामा सवार 6 जना मध्ये अन्य 5 जनाको अवस्था भने सामान्य रहेको जनाइएको छ। गाउँघरमा आयातित जङ्क फुडको प्रयोग बढ्दो छ। नेपाल सरकारले नै बजेटको व्यवस्था गरेका सामुदायिक विद्यालयमा दिवा खाजामा समेत प्याकेटका खाना खुवाउने चलन हुँदा पर्वत जिल्लाको घरेलु उद्योगले भने मकै, भटमास, गहुँ लगायत प्रशोधन गरी तयार पारेको सातु युरोप, अमेरिका लगायत मुलुकमा निर्यात गर्दै आएको छ। फलेवास 4 मुडुली कुवामा सञ्चालित सामुदायिक खाद्य प्रशोधन उद्योगले सातु युरोप, अमेरिका लगायतका मुलुकमा निर्यात गर्न थालेको हो। उद्यमी थानेश्वर भुसालले 1 दशकदेखि लप्सीको अचार, क्यान्डी, तितौरा, अदुवाको क्यान्डी जस्ता परिकार अमेरिका र युरोपका विभिन्न मुलुकमा निर्यात गर्दै आउनु भएको छ। जर्मन, क्यानाडेली, चिनिया, अमेरिकी र भारतीय नागरिक यहाँको उद्योगमा काम सिक्न आउने गरेका छन्। उद्यमी भुसालले गाउँकै किसानले उत्पादन गरेको मकै, भटमास, फापर, चना लगायत मिश्रणबाट पोसिलो खाजा उत्पादन सुरु गरेको 5 वर्ष भएको छ। उहाँले उत्पादन गरेको सातु सुरुका 2 वर्ष जिल्लाका विभिन्न खाद्य पसल हुँदै विगत 3 वर्ष यता देश बाहिर निर्यात हुन थालेको हो। उहाँले मुडीकुवामा 22 वर्षदेखि पर्वत खाद्य प्रशोधन उद्योग सञ्चालन गर्दै आउनु भएको छ। अहिले उद्योगले लप्सी, अमला, बेसार, अदुवा, मकै, फापर, कोदो, गहुँ, भटमास लगायतबाट 2 दर्जन बढी परिकार उत्पादन गरेको छ। अर्गानिक उत्पादनसँगै यस्तै अनाजबाट उत्पादित खाजाको माग भइरहेकाले सातु बनाएर बिक्री गर्न थालेको भुसालको भनाइ छ। उहाँका अनुसार जापान, अमेरिका, बेलायत, अस्ट्रेलिया, कोरिया लगायतका देशमा यहाँ उत्पादित सातु निर्यात भइरहेको छ। गाउँघरमा उत्पादित अर्गानिक पौष्टिक अन्न मिसाएर बनाएको हुनाले बालबच्चा र वृद्ध-वृद्धाले उद्योगमा उत्पादित सातु स्वास्थ्यका लागि पनि लाभदायक हुने स्वास्थ्यकर्मी बताउँछन्। देशका विभिन्न स्थानमा फरक फरक लय र भाकामा गाइने भजन चुड्का एकै मञ्चमा गाइने भएको छ। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालले पोखरामा राष्ट्रव्यापी लोक भजन प्रतियोगिता आयोजना गरी यो अवसर जुटाउन लागेको हो। पछिल्लो पुस्तामा लोक संस्कृति हराउँदै गएका कारण संस्थाले यही फागुन 25 देखि चैत 2 गतेसम्म पोखरामा भजन महोत्सव तथा राष्ट्रव्यापी लोक भजन प्रतियोगिता सञ्चालन गर्न लागेको हो। एकै मञ्चमा देशका पूर्वदेखि पश्चिमसम्मको भजन चुड्का गाइने कार्यक्रम नेपालमै पहिलो पटक हुन लागेको बताइएको छ। प्रतिष्ठानको केन्द्रीय कार्यालय भवन निर्माण सहयोगार्थ पोखरामा ज्ञान महायज्ञ भजन महोत्सव तथा राष्ट्रव्यापी लोक भजन प्रतियोगिता आयोजना गर्न लागिएको हो। हाम्रो परिकल्पना अनुसार हामीले यो प्रतियोगिता सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ त नि भन्ने हिसाबले अहिले हामीले गण्डकी प्रदेशकै यो पोखरा प्रदर्शनी केन्द्रमा काशी जिल्लाभित्रको पोखरा प्रदर्शनीमा एउटा डेमोको रूपमा हाम्रो यो नेपाल अधिराज्यभरिका भजन समूहलाई ल्याएर एकचोटि यसलाई प्रस्तुत गरेर हेरौँ। पहिला आरती गाउने हामीले 5 मिनट भनेका थियौँ, अहिले धेरै ठाउँबाट गुनासो पनि आएको छ 5 मिनटमा आरती सकिँदैन भन्नुभएको छ भजन गायकहरू हाम्रो भजन समूहले। हामीले भोलि फेरि त्यो हामीले बनाएको नियम हो, संविधान त पटक पटक फेरिन्छ भने हामी आफूले बनाएका नियमलाई चाहिँ तलमाथि गर्न सकिँदैन भन्ने कुरा छैन। हामीले त्यो नियमलाई पनि तलमाथि गर्नुपर्ने अवस्था आएछ भने 10 मिनट हामी आरती गाउन दिन्छौँ, आफ्नो हिसाबले आरती प्रस्तुत गर्नुहुनेछ। त्यसपछि हामीले 10 मिनटलाई हामीले यो लम्बरी भजन
जस्तो महाभारत कृष्ण चरित्र रामायणका केही अंश कुनै अध्यायलाई टपक्क टिपेर त्यो भित्र खेलेर भजन प्रस्तुत गर्ने हामीले एउटा चाहिँ विषय राखेका छौँ। विभिन्न प्रकारका लोप उन्मुख भजन चुड्काको संरक्षणका साथै युवा पुस्तालाई यस्ता भजन चुड्काबारे जानकारी दिने र सनातन धर्मको व्यावहारिक एवं वैज्ञानिक महत्त्वबारे प्रकाश पार्ने उद्देश्यले देशभरि भजन चुड्का प्रतियोगिता हुन लागेको बताइएको छ। नेपालका लोक परम्परा र लोक संस्कृतिमा अब नयाँ जागरण ल्याउन आवश्यक भएकाले संस्कृतिको संरक्षणको लागि प्रतियोगिता आयोजना गर्न लागि आयोजकको भनाइ छ। हाम्रो सनातन हिन्दू हाम्रो संस्कृति जुन छ, हाम्रो सनातन संस्कृति छ, त्यो सनातन संस्कृतिमा भजनहरू यी धार्मिक गीतहरूको आफ्नै खालको महत्त्व छ। जसरी हामी धर्म संस्कार संस्कृतिका कुरा गर्छौँ, यो संस्कार र संस्कृति बचाउनको लागि र तिनलाई एउटा अनुशासन कायम गर्नको लागि, एउटा सधैँभरि हामीमा एउटा आध्यात्मिक भावना जागृत गराउनको लागि यी भजनहरू हरेक खालका हरेक पूजा आजादेखि लिएर हरेक चाहिँ हाम्रा महायज्ञहरूमा भजनको अत्यन्तै ठुलो भूमिका रहन्छ। जब हामी पूजा गर्छौँ, साँझमा आरती बाल्ने, त्यसपछिबाट भजनहरू गाउने, लम्बरी भजनहरू गाउने, यी विविध कुराहरू हाम्रो परम्परादेखि हाम्रो सनातन युगदेखि चलिआएका कुराहरू हुन् र यसलाई चाहिँ अहिलेको हामीले अब जुन लोप हुन गइरहेका भजनहरू छन्, ती भजनहरूलाई अब संरक्षणको अहिले विभिन्न किसिमका अन्य खालका संस्कृतिले गर्दाखेरिमा हाम्रा भजनहरू लोप हुने अवस्थामा छन्। कतिपय संस्कृति लोप भइसकेका छन्, बालनहरू लोप भइसकेका छन्। भजनहरू पुराना आरती भजनहरूदेखि लिएर हाम्रा चाहिँ लम्बरी भजनहरूदेखि लिएर यस्ता कुराहरू लोप भएर जान लागिसके भनेपछि अब हामीले यिनलाई सबैलाई देशभरिका भजनहरू, देशभरिका चाहिँ हाम्रा धार्मिक चाहिँ समूहहरूलाई जम्मा गरेर हामीले चाहिँ यो भजनको एउटा उत्सव गर्न लागेको हो। भजन चुड्का प्रतियोगितामा एउटा समूहबाट 10 देखि 25 जनासम्म सहभागी हुन सक्ने जानकारी दिएको छ। प्रतियोगितामा 100 भन्दा बढी समूह सहभागी हुने विश्वास आयोजक संस्थाले गरेको छ। एकै जिल्लाका 3 देखि 4 समूह प्रतियोगितामा सहभागी हुन सक्नेछन्। विभिन्न चाडपर्व धार्मिक कार्यमा परम्परागत रूपमा गाइँदै आएको भजन बिस्तारै लोप हुँदै अन्य बाह्य गीत, सङ्गीत र संस्कृति भित्रिन थालेको छ। यसतर्फ सचेत भई आफ्नो साङ्गीतिक सम्पदाबारे युवा पुस्तालाई जानकारी र सिप हस्तान्तरण गर्न प्रतियोगिताको आयोजना गरिएको जनाइएको छ। लोक भजन नेपालको प्राचीन सङ्गीत संस्कृति हो। पश्चिमा संस्कृतिको प्रभावले नेपाली संस्कृति ओझेलमा पर्दै गएको छ। हराउँदै गएको लोक भजन तथा चुड्काको संरक्षण र जगेर्ना गर्न र यसको महत्त्व दर्शाउनका लागि प्रतिष्ठानले भजन प्रतियोगिता आयोजना गर्ने भएको छ। भजन के हो र यसको महत्त्व के छ भन्ने बारे हामीले प्रतिष्ठानका पदाधिकारीहरूसँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको पक्ष प्रतिपक्षमा। देवदेवताको गाथामा, लीलामा, ग्रन्थहरूमा रहेर हाम्रा पिता पुर्खाहरूले गाउँदै आउनुभएको जुन भजन चुड्का भजनहरू हो, यो लोप हुने अवस्थामा गएको छ। अहिलेको युवा पिँढीहरूमा पश्चिमी शैली र यहाँका आधुनिक गीतहरूले भजनतिरको इन्ट्रेस्टलाई अलि घटाइदिएको अवस्थामा यसलाई जोगाएर फेरि हाम्रो धर्म संस्कृति, हाम्रो परम्परालाई जोगाउने, हाम्रो यो धार्मिक आस्थालाई जगाउने र हाम्रो देवताहरूप्रति 33 कोटी देवताहरूप्रतिको हामीहरूको जुन आस्था हो त्यो कायम राख्ने र भजन चुड्कातिर नयाँ पिँढीहरूलाई आकर्षित गराउने। भजन पनि एउटा नेपालको एकदम प्राचीन संस्कृति हो र अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो युवा पुस्ताहरूमा यसप्रति ज्ञान छैन, चासो छैन र यसमा धेरै कुराहरू चाहिँ लोप हुँदै गएछन्। भजनभित्र अध्यात्म छ, विज्ञान छ, यो कुरा हामीले चाहिँ बुझाउन नसकेर हैन हामी अन्ध परम्परामा हिँडिरहेका छौँ। यो कुरालाई क्लियरफाई गर्नलाई पनि अहिले हाम्रो धर्म संस्कारभित्र कति वैज्ञानिकता छ, कति चाहिँ के छ यो भित्रका कुराहरू, यो दुईटै कुराहरूलाई आधुनिकता, वैज्ञानिक र हाम्रो अध्यात्म यी सबै कुरालाई समन्वय गरेर बुझाउनको लागि र संस्कृतिको जगेर्ना गर्नको लागि र हाम्रो युवा पुस्ताहरूमा यो प्रवाह, यो सन्ततिमा यो एउटा हस्तान्तरण पुस्तान्तरण पनि हुँदै जाओस्।
र अग्रज व्यक्तित्वहरूले हामीलाई बिस्तारै बिस्तारै यो हस्तान्तरण गर्दै हुनुहुन्छ। हामीले पनि यो संस्कृतिलाई जोगाउनुपर्छ र धेरै समयसम्म यसलाई राख्नुपर्छ र हिजो के हो त नि संस्कृति भन्ने कुरालाई यो हाम्रा हामीभन्दा पनि अर्को युवा पुस्तालाई पनि हामीले यसलाई फेरि हस्तान्तरण गर्ने गरी सोच गरेका छौँ। यो गुमनाम भएका चाहिँ तपाईँको यो धर्म संस्कृति लोकभजन संस्कृतिलाई उजागर गर्नको निमित्त प्रवर्धन संरक्षण पनि त्यसको त्यति नै महत्त्वपूर्ण काम हो। हाम्रा पुर्खाहरूले साँचिराखेको त्यो कला त्यो साहित्य र त्यो संस्कृतिलाई हामीले अहिले आएर चाहिँ हाम्रो जनमानसमा हाम्रो यो चाहिँ यो संस्कारमा यो संस्कृतिमा लिपिबद्ध गर्न पाउने एउटा ठुलो अवसर पनि हो। हामी कुन धर्म संस्कृतिमा छौँ होइन, त्यो धर्म संस्कृतिको रक्षा हुँदा आफैमा चाहिँ तपाईँको खुसी हुनु, हाम्रा कलाहरू यी रहेछन्, हाम्रा पुर्खाहरूले चाहिँ तपाईँको हाम्रा लीलाहरू हाम्रा चाहिँ तपाईँको कथाहरू यी रहेछन् भन्ने एउटा अवसर जानेर देख्ने अवसर पाउँछौँ प्रत्यक्ष रूपमा। अर्को त्यो कार्यमा उत्प्रेरित पनि गराउने भयो हामीलाई र भावी सन्ततिहरूलाई हाम्रो चाहिँ एउटा सुसंस्कृत बाटोमा हिँडाउने एउटा चाहिँ माध्यम पनि बन्न सक्ने कुरा भयो। पोखराको चाउथेमा अवस्थित कास्की मोडर्नाइज एकाडेमीले विद्यार्थीमा रहेको प्रतिभा पहिचान तथा वार्षिक पुरस्कार वितरण कार्यक्रम आयोजना गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लामो सङ्घर्ष र बलिदानबाट ल्याएको लोकतन्त्र नै सिद्ध्याउन विभिन्न शक्ति लागेको आरोप लगाउनु भएको छ। बागलुङमा आयोजित राष्ट्रिय जनमोर्चाको 7औं जिल्ला सम्मेलनमा उहाँले मुलुक अस्थिरतातिर गइरहेको बताउनु भयो। शासन प्रणाली फेरियो, राणा शासनको ठाउँमा राजा शासन आयो, पञ्चायती व्यवस्थाका ठाउँमा गणतन्त्र आयो, सङ्घीयता आयो, तर नेपाली जनताको अवस्थामा परिवर्तन हुन नसकेको अध्यक्ष केसीको भनाइ छ। स्वार्थको राजनीतिले गर्दा नागरिकको अवस्थामा कुनै परिवर्तन नआएको उहाँले बताउनु भयो। अध्यक्ष केसीका अनुसार अहिलेको राजनीति विकृति बन्दै गएको छ। देश र जनताको लागि नभई आफ्नो स्वार्थका लागि राजनीति गर्नेले ध्यान दिने गरेको भन्दै अध्यक्ष केसीले यसबाट आम नागरिकको जीवनमा परिवर्तन ल्याउन नसकिने दावी गर्नुभयो। जिल्ला ट्राफिक कार्यालय बागलुङले ट्राफिक नियमको अवज्ञा गर्ने 7,800 सवारी साधनलाई कारबाही गरेर 52,50,500 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। ट्राफिक कार्यालय बागलुङको तथ्याङ्क हेर्दा मोटरसाइकलबाट 19,57,000 रुपैयाँ र ट्रिपरबाट 5,46,500 रुपैयाँ राजस्व सङ्कलन भएको छ। तथ्याङ्क हेर्दा 870 बस, 2,003 जीप, 1,143 ट्र्याक्टर र 33वटा अन्य सवारी साधनहरू कारबाहीमा परेका छन्। हालसम्म ट्राफिक नियमको उल्लङ्घन गर्ने ट्र्याक्टरबाट 7,85,000, जीपबाट 13,57,500, बसबाट 5,84,500 रुपैयाँ र अन्य सवारी साधनबाट 20,000 रुपैयाँ सङ्कलन भएको छ। बढ्दो दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले नियमका कडाई गर्नुका साथै सचेतनामूलक कार्यक्रमलाई जोड दिइराखे पनि दुर्घटना भने रोकिएको छैन। जिल्ला सदरमुकाम आसपास भन्दा बढी दुर्गम गाउँ र भर्खर बजार विस्तार भइरहेका ठाउँहरूमा दुर्घटना हुने गरेको जिल्ला ट्राफिक कार्यालय बागलुङका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक मीन बहादुर खड्काले बताउनु भयो। उहाँले ग्रामीण सडकहरू साँघुरो, कच्ची र तीव्र गतिमा यातायातका साधनहरू चलाउँदा दुर्घटना हुने गरेको बताउनु भयो। लमजुङको बेसी सहर नगरपालिका 3 गाउँ सहर क्षेत्रको थुम्का डाँडा बस्तीमा अर्थिङ टावर निर्माण गरिएको छ। चट्याङको उच्च जोखिम भएकाले जनधनको सुरक्षा गर्न गाउँमा अर्थिङ टावर राखेर सुरक्षित बनाइएको स्थानीयले बताएका छन्। गाउँको 6 ठाउँमा चट्याङको शक्ति नष्ट गर्ने अर्थिङ टावर राखेर बस्तीलाई
चट्याङबाट सुरक्षित बनाइएको छ। हिमाली जिल्ला मनाङमा ढिलो गरी हिमपात हुँदा किसान हर्षित भएका छन्। दिस्याङ गाउँपालिका 1 का स्थानीयले ढिलै गरी भएको हिमपातले आलु र करुको उत्पादन बढ्न सक्ने बताएका छन्। कार्यवाहक प्रमुख जिल्ला अधिकारी शिशिर घिमिरेले जिल्लामा फागुनको तेस्रो साता लागेपछि मात्रै केही मात्रामा हिमपात हुन सुरु भएको जानकारी दिनुभएको छ। माथिल्लो मनाङमा केही बाक्लो हिमपात भएको छ भने तल्लो मनाङमा आंशिक मात्रामा हिमपात भएको छ। उहाँले भन्नुभयो, मनाङ दिस्याङ 9 का वडा अध्यक्ष चोल्पा गुरुङले मुख्य हिउँदमा हिमपात नभए पनि ढिलो गरी हिमपात भइरहेको बताउनुभयो। नार्पा भूमि गाउँपालिकाका अध्यक्ष कुञ्जो तेन्जिङ लामाले उच्च हिमाली क्षेत्रको बस्तीमा हिमपात भएको तर आवश्यकता अनुसार नभएको बताउनुभयो। उहाँका अनुसार 4200 मिटर उचाइमा रहेको नार र 4050 मिटर उचाइमा रहेको फु गाउँमा आवश्यक मात्रामा हिमपात हुन सकेको छैन। गाउँले सबै हिमपात र चिसो छल्न यसअघि नै बेसी झरिसकेका छन्। मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा मतदानपछि सबै बेसी झरे पनि हिमपात भने आवश्यक मात्रामा नपरेको उहाँले जानकारी दिनुभयो। स्याङ्जाको कोल्ममा फागुनको 26 गते तेस्रो संस्करणको क्रस कन्ट्री दौड प्रतियोगिता हुने भएको छ। 700 कोल्मा बहाकोट सम्पर्क मञ्चको आयोजनामा हुने प्रतियोगिताको तयारी भइरहेको छ। स्वास्थ्यका लागि दौड, राष्ट्रका लागि दौड भन्ने मूल नाराका साथ कोल्मा क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको 700 कोल्मा बहाकोट सम्पर्क मञ्चका अध्यक्ष जित बहादुर गुरुङले जानकारी दिनुभएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 9 कोल्मा बहाकोट सहित तनहुको शुक्ला गण्डकी र बिरुवा गाउँपालिकालाई समेटेर यस क्षेत्रमा रहेका सांस्कृतिक तथा ऐतिहासिक पक्षहरूलाई उजागर गर्ने उद्देश्यले क्रस कन्ट्री दौडको आयोजना गरिएको बताउँदै अध्यक्ष गुरुङले ग्रामीण भेगमा आर्थिक विकास गर्न सकेको खण्डमा गाउँ बस्ती रित्तिनबाट जोगिन सक्ने बताउनुभयो। दौडसँगै स्थानीय कला संस्कृतिको प्रदर्शन र होमस्टे साँझ समेत गरिनेछ। 20 किलोमिटर खुल्ला पुरुष र 21 वर्ष मुनिका 10 किलोमिटर पुरुष गरी 2 विधामा सञ्चालन हुने प्रतियोगितामा सहभागीहरूले कोल्मा बाराहाचौरदेखि काहुले डाँडा स्वारा नाम्चे कालखु तनहुको शुक्ला गण्डकी नगरपालिका 11 बिसाउना बिरुवा गाउँपालिकाको खुदी मड्किना हुँदै कोल्मा बाराहाचौर पुग्नेछन्। कार्यक्रममा NRNA UK र विदेशमा रहेका कोल्मा बहाकोट चारथुमवासी, स्थानीय सङ्घ संस्था, युवा क्लब, आमा समूह, स्थानीय सरकार, स्वयंसेवक एवं सुरक्षाकर्मीको सहयोग रहने जनाइएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सञ्चार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको आरोप। वैदेशिक लगानीमा राखिएका सञ्चार माध्यमको स्वार्थले देश व्यवस्था र प्रणाली कमजोर बनाउने तर्क। गाउँमै बस्ने वातावरण बनाइएमा शिक्षाको विकास हुने गण्डकी प्रदेशका सभामुख कृष्ण धितालको भनाई। गाउँ रित्तिँदै जाँदा विद्यालय सुनसान। गाउँघरमा आयातित जङ्क फुडको प्रयोग बढ्दो, नेपाली उत्पादन भने युरोपमा निर्यात। पोखरामा राष्ट्रव्यापी लोक भजन प्रतियोगिता आयोजना गरिने, 77 जिल्लाका समूह सहभागी हुने। र स्याङ्जाको कोल्मामा फागुन 26 गते क्रस कन्ट्री दौड प्रतियोगिता हुने। प्रतियोगितामा सहभागीहरूले कोल्मादेखि बराहाचौरसम्मको दूरी पार गर्नुपर्ने। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।